नमस्ते सबैलाई, मेरो नाम नवराज शाह र आजको यस ट्युटोरियलमा हामी हस्पिटल म्यानेजमेन्ट सिस्टम भन्ने प्रोग्राम यो C++ युज गरेर गराउनेछौँ। त्यो हस्पिटल म्यानेजमेन्ट सिस्टमलाई मैले 6 फाइलमा डिभाइड गरेको छु। डिजिज, जसमा पेशेन्टको डिजिजको इन्फर्मेसनको बारेमा राखिन्छ। पर्सन, जुनलाई पेशेन्ट र डाक्टरले युज गर्नेछ। एभाइलेबल अन, जसमा चाहिँ त्यो डाक्टर कुन टाइममा एभाइलेबल हुन्छ त्यसको इन्फर्मेसन हामीले राख्नेछौँ। अनि लास्टमा छ रिसेप्सनिस्ट, जसले डाक्टरको इन्फर्मेसन र पेशेन्टको इन्फर्मेसन दुईटैलाई कन्ट्रोल गर्ने काम गर्छ। सो अब म VS कोडमा गए र सुरुमा पर्सन भन्ने फाइल क्रिएट गर्छु। अनि त्यसपछि हेडर फाइल इन्क्लुड आईओ स्ट्रिम, string, using namespace std। त्यसपछि क्लास क्रिएट गर्ने, अनि त्यो क्लासको नाम हुनेछ पर्सन। अब यो क्लासमा भएको डेटा मेम्बरलाई म प्राइभेट गर्छु। पर्सनको हुन्छ एज, सो एज हुने भयो। अरु के हुन सक्छ, नाम हुन सक्छ, अनि 25 भनेपछि त्यसको साइज, स्ट्रिङको साइज भयो। एड्रेस पनि 25। यिनीहरू इन्फर्मेसन भनेको पर्सन रिलेटेड इन्फर्मेसनहरु। अब यिनीहरू इन्फर्मेसन भनेको पर्सन रिलेटेड इन्फर्मेसनहरु हुन्। अनि त्यसपछि अब हामी फंक्सन क्रिएट गर्छौं, जुन मेम्बर फंक्सन भनिन्छ, त्यो क्रिएट गर्छौं। अब मेम्बर फंक्सन कस्तो क्रिएट गर्नुपर्छ भन्दाखेरि, अब पर्सनमा हामीले यसमा के गर्न सक्छौं, यिनीहरू जुन डेटा मेम्बरहरु छन् यसमा हामीले भ्यालु हाल्न सक्छौं या यिनीहरूबाट भ्यालु निकालेर हेर्न सक्छौं। मतलब दुईटा फंक्सन मिनिमम चाहिँ हुनु पर्यो। एउटा चाहिँ रिड गर्नको लागि, एउटा चाहिँ राइट गर्नको लागि। सुरुमा हामी युजरबाट रिड गर्नको लागि एउटा फंक्सन क्रिएट गरौँ। सुरुमा त पब्लिक भनेर म सबैलाई इनिशियलाइज गर्दिन्छु। त्यसपछि काउट गरेर इन्टर एज भन्ने यो डिस्प्ले गराउँछु। अनि सिइन लाई युज गरेर म त्यो एजमा युजरबाट आएको डेटालाई स्टोर गर्छु। त्यसैगरी फोन नम्बरको लागि पनि त्यही गर्छु म। काउट
इन्टर एड्रेस र लास्टमा इन्टर इमेल। त्यसपछि अब अर्को फंक्सन क्रिएट गरौँ जसले चाहिँ यो भेरिएबलहरुबाट इन्फर्मेसनलाई एक्सट्र्याक्ट गरेर डिस्प्ले गर्ने काम गर्छ। void show person data अब लास्टमा इन्ट मैन पनि लेखिहालौं। पर्सन भन्ने हामीले अब्जेक्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो पर्सन अनि अब्जेक्ट क्रिएट गर्छु म p1 भन्ने। अब p1 बाट सुरुमा म यो फंक्सनलाई कल गरेर सबै इन्फर्मेसनहरु यो भेरिएबलमा स्टोर गर्छु। सो त्यसको लागि p1 डट गेट पर्सन डेटा भन्ने कल गर्यो। त्यसपछि प्यारेन्थेसिस किनकि यो फंक्सन हो अनि सेमिकोलन। अब सबै डेटाहरु हामीले यो भेरिएबलमा स्टोर गरिसकेपछि अब डिस्प्ले गर्नको लागि चाहिँ p1 डट शो पर्सन डेटा गर्ने।